नमस्ते, म डाक्टर प्रफुल्ल श्रेष्ठ। म नेपाल मेडिकल कलेजमा काम गर्छु, अर्थोपेडिक डिपार्टमेन्टमा एज अ फ्याकल्टी, र म एओ एलायन्सको कार्यक्रमहरूमा पनि फ्याकल्टी भएर काम गर्ने गर्छु। तपाईहरुलाई म यो एओ एलायन्सको पहिलो प्यारामेडिक्सहरूको लागि गर्न लागि वेबिनारमा स्वागत गर्दछु। म यहाँ केही व्यक्तित्वहरूलाई इन्ट्रोड्युस गराउन चाहन्छु। हाम्रो आजको टपिक नन अपरेटिभ फ्र्याक्चर ट्रिटमेन्ट का प्रेजेन्टर डाक्टर सुभाष बाबु शाहलाई स्वागत गर्दछु। उहाँ लाहानको सप्तऋषि हस्पिटलमा कन्सल्टेन्ट अर्थोपेडिक सर्जनको रूपमा कार्यरत हुनुहुन्छ र लामो अनुभव छ उहाँसँग। र त्यस्तै आजको हाम्रो प्यानलिस्टहरूमा प्रोफेसर राम केवल शाह हुनुहुन्छ। उहाँ जनकपुरको ट्रमा हस्पिटल र जानकी मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। उहाँ नेपालको अर्थोपेडिक्सको सिनियर र रेस्पेक्टेबल फिगर पनि हुनुहुन्छ। त्यस्तै अर्का प्यानलिस्टमा म अनुभवी डाक्टर साहब हाम्रो डाक्टर अनिल मिश्रलाई म स्वागत गर्दछु। उहाँ एनएमसीमा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। आज हाम्रो होस्टको रूपमा हाम्रा कोअर्डिनेटर र अफिस होल्डर अफ एओ एलायन्स लक्ष्मण यादव हुनुहुन्छ। र त्यस्तै अरू हाम्रो सिनियर फ्याकल्टिजहरूमा प्रोफेसर रमेश सिंह हुनुहुन्छ हामीसँग, र अरू विदेशी डाक्टर साहबहरू पनि जस्तो प्रोफेसर मोहम्मद साइदुज्जमान हुनुहुन्छ, डाक्टर कौमिन सो हुनुहुन्छ म्यानमारबाट। सो यो जुम चलाउँदा चाहिँ हजुरहरूले सबैले याद गर्नुपर्ने कुरा एउटा, सबैले पार्टिसिपेन्टहरूलाई म म्युट राख्नलाई माइक म्युट राख्न र भिडियो अफ राख्नलाई अनुरोध गर्दछु। र फ्याकल्टीहरूले पनि माइक त म्युटै राख्नु पर्यो, तपाईँको भिडियो चाहनुहुन्छ भने अन गर्दा हुन्छ। स्क्रिनको लेफ्ट साइडमा बटन छ, त्यो युज गरेर तपाईँले यो गर्न सक्नुहुन्छ। भिडियो र माइकलाई म्युट गर्न अफ गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई बिचमा केही जिज्ञासा भए केही सोध्न मन लागेको छ भने स्क्रिनको मिडलमा तपाईँले देख्न सक्नुहुन्छ, तलपट्टि त्यहाँ मेसेज बक्स छ। त्यो मेसेज बक्समा गएर तपाईँले मेसेज टाइप गरेर आफ्नो क्वेसनहरू हामीलाई पठाउन सक्नुहुन्छ। र यो प्रेजेन्टेसन सकिसकेको एन्डमा हामी यो सबै क्वेसन्सहरूलाई लिने कोसिस गर्नेछौँ। र यति भन्दै म डाक्टर सुभाषलाई आफ्नो प्रेजेन्टेसन सुरु गर्नको लागि अनुरोध गर्दछु। थ्याङ्क यू। नमस्ते सबैजनालाई। मेरो नाम सुभाष शाह हो, म लाहानमा कार्यरत छु। र आज हामी चाहिँ यो एलायन्सको वेबिनार मार्फत प्रत्यक्ष रूपमा यहाँ जुम एप मार्फत हजुरहरूसँग उपस्थित भएका छौँ। म चाहिँ प्रस्तुतकर्ता र मेरो साथी हुनुहुन्छ डाक्टर प्रफुल्ल श्रेष्ठ नेपाल मेडिकल कलेजबाट, र हाम्रो प्यानलिस्टहरू अघि डाक्टर प्रफुल्लले नाम लिइसक्नु भएको छ। यो एलायन्स के संस्था हो यसको बारेमा अब छोटकरीमा हामी भन्न गइरहेछौँ। यो भनेको चाहिँ जर्मन वर्ड हो। अब यसको प्रोनाउन्सिएसन जर्मनीमा अलिक डिफिकल्ट छ र यसको इङ्ग्लिसमा उच्चारण गर्दाखेरि एउटा संस्था हो जसको नाम चाहिँ एसोसिएसन फर स्टडी अफ इन्टरनल फिक्सेसन भन्छौँ हामी, होइन। यो संस्था चाहिँ स्विजरल्यान्डको ड्याभोस भन्ने सहरमा अवस्थित छ र नयाँ नयाँ टेक्नोलोजीहरू र अर्थोपेडिक सम्बन्धी नयाँ नयाँ औजार उपकरणहरू उत्पादन गर्ने संस्था, एउटा रिसर्च इन्स्टिट्युट हो। अनि यसको सहकार्यमा एउटा ब्रान्च जस्तो भनौँ, एउटा छुट्टै आइडेन्टिटी बनाउन सफल भएको छ यो एलायन्स भन्ने संस्था छ। यसको वेबसाइट पनि छुट्टै छ, यो alliance.org मा जानुभयो भने यसको सम्बन्धी सम्पूर्ण जानकारी हजुरहरूले प्राप्त गर्नुहुनेछ। र यो चाहिँ बेसिकली लो इन्कम कन्ट्रिजहरूमा, गरिब उन्मुख जुन राष्ट्रहरू छ जसमा नेपाल पनि पर्छ, त्यस्तो कन्ट्रीहरूमा बढी काम गर्ने गर्छ यो संस्था चाहिँ। पहिला चाहिँ योसेप भनेर चिनिन्थ्यो, तर यो चाहिँ अब यो एलायन्स भनेर चिनिन्छ। अब यस्तै बारेमा कुरा गर्दाखेरि चाहिँ किन चाहियो यो एलायन्सको बारेमा कुरा गर्दाखेरि चाहिँ अब हाम्रो भनौँ नेपालमा विकसित राष्ट्रहरूमा चाहिँ भनौँ न ट्रमा चाहिँ एउटा बर्डनको रूपमा छ कि रोड ट्राफिक एक्सिडेन्ट हामी दिनदिनै देख्न पाइरहेको हुन्छौँ। तर भनौँ न WHO ले पनि यसलाई अब एकदम इम्पोर्टेन्ट बर्डन हो, अब थर्ड इम्पोर्टेन्ट हेल्थ डिजिज भन्छ यसलाई। तर गभर्मेन्टको आफ्नै रिसोर्सेसले गर्दा नभ्याएको हुनाले चाहिँ यो एलायन्सले यसलाई टेक ओभर गरेर हाम्रो भनौँ न यो यस्तो देशहरूमा चाहिँ क्यापेसिटी बिल्डअप भन्छौँ हामी, भएको म्यान पावरहरूलाई युटिलाइज गरेर र भएको स्रोत साधनलाई कसरी राम्रो ट्रमा केयर दिन सकिन्छ भन्ने कुरा यसले इम्पावर गर्छ, ताकि हामीलाई ट्रेनिङ दिन्छ। त्यो फेस टु फेस पनि हुन्छ ट्रेनिङ,
र अहिले चाहिँ कोभिडले गर्दाखेरि हामी फेस टु फेस नभएर हामी चाहिँ यो कम्प्युटरको माध्यमबाट जुम एप्लिकेसन मार्फत हजुर अगाडि उपस्थित भएका छौँ। र चाहिँ आजको टपिक चाहिँ हामीले फ्र्याक्चर, कुनै पनि हड्डी भाँच्यो भने अपरेसन नगरिकन कसरी हड्डी जोडिन्छ त्यो बारेमा बुझ्न गइरहेको छौँ। यस सम्बन्धी हामी अगाडि चर्चा गर्नेछौँ। यसको भागमा 4 भागमा मुख्य विभाजित गरेको छ। होल लेक्चरलाई चाहिँ सबभन्दा पहिला हामी फ्र्याक्चर भन्ने के हो त्यो अलिकति सोटकरीमा बुझ्नेछौँ। र फ्र्याक्चर भइसकेपछि कसरी स्टेजमा कुन स्टेजबाट पार गर्छ हड्डी जोडिनु अगाडि, त्यसपछि क्यालस भनेको के हो, हड्डी कसरी जोडिन्छ र त्यो क्यालस बन्नमा मोसन अथवा मुभमेन्टको के रोल छ, र लास्टमा गएर हामी क्लिनिकल इक्जाम्पल्स अपरेसन नगरिकन र सानोतिनो अपरेसन गरिकन हड्डी कसरी जोडिन्छ भन्ने कुरा हेर्नेछौँ। एउटा पेसेन्ट आएको थियो हामी कहाँ 2 वर्ष अगाडि, 5 वर्षको उदयपुरतिरबाट। अनि आँपको रुखबाट झरेको बच्चाको कुइना माथिपट्टि भाँचिएको थियो। अनि त्यतिखेर चाहिँ बच्चालाई लोकली उपचार गरेको। हामी चाहिँ अब प्यारामेडिक्सको साथीहरूले उपचार गर्नुभएको हो, कच्चा प्लास्टर लगाएर। अनि हामी कहाँ आउँदाखेरि करिब 5 हप्तापछि आएको, प्लास्टर खोलिसकेपछि। अनि आउँदाखेरि चाहिँ उसको एक्सरे यो स्टेजमा थियो कि अब यहाँ हेऱ्यो भने हड्डी चाहिँ राम्रै जोडिएको देखिँदैन कि होइन। र हड्डीको यो एन्ट्री पोस्टर भ्यू हो र यो ल्याटरल भ्यू हो। हेर्दाखेरि चाहिँ हड्डी बाङ्गो भएर जोडिएको छ। अब वास्तवमा हड्डी चाहिँ सिधा यथास्थितिमा जोड्नुपर्छ भनेको देख्यौँ हाम्रो उपचार गर्दाखेरि। तर अनफोर्चुनेटली यस्तो हुन सकेन। सायद त्यो प्लास्टर गर्दाखेरि मिलाइया थिएन कि भन्ने कुरा यहाँ ठहरिन्छ। र पछि क्लिनिकल पिक्चर उसको लिँदाखेरि हामी कहाँ आउँदाखेरि उसको हात चाहिँ बाङ्गो भएको थियो र हात चाहिँ भनौँ न धेरै मोडिने अवस्थामा थिएन। भनेपछि यो साधारण कमन फ्र्याक्चरलाई पनि हामी बिना अपरेसनको पनि इलाज गर्न सकिन्छ। तर इलाज गर्दाखेरि राम्रोसँग गरियो भने चाहिँ इलाजको दुष्परिणाम चाहिँ यस्तो हुन जान्छ जसको चाहिँ अप्ठ्याराहरू धेरै निकै हुन्छन्। सायद यो तपाईँहरूलाई पनि डे टु डे प्र्याक्टिसमा भोग्नु भएको कुराहरू ठहरिन्छ जस्तो लाग्छ मलाई। अब आउँ फ्र्याक्चरको डेफिनेसनतिर। अब जस्तै कतै हामी अब सबैलाई लड्छौँ, कतै घाउको लाग्छ होला हाम्रो छालामा। फ्र्याक्चर भनेको हड्डीमा पनि अब चोट लाग्नु हो र हड्डी भाँच्नु हो। सिधा भन्दाखेरि के बोन उन भन्छौँ, तर यसमा पाक्ने चाहिँ होइन, तर हड्डी भाँचिनु भन्छ हामीलाई। अब हिल कसरी हुन्छ, कसरी जोडिन्छ भन्ने कुरा अब हामीहरू प्यारामेडिक्सको पनि पढाइ हुन्छ, डक्टरको कुरा पनि पढाइ हुन्छ। वुन्ड हिलिङ जस्तै 4वटा या 5वटा स्टेजमा वुन्ड जसरी घाउ हिल हुन्छ त्यसरी नै यो हिल भएर जान्छ। अब यसको विभिन्न चरण छ, यो सायद तपाईँहरूले पनि पढ्नु भयो होला। पहिला चाहिँ क्यालर भनेर हुन्छ, त्यसपछि रिभर भनेर आउँछ, ट्युमर, डोलर र फङ्सनलेसिया के होइन। यसले स्टेजमा चाहिँ हड्डी बिस्तारै एकबाट अर्कोमा गुज्रेर महिनौँदेखि लिएर वर्षसम्म गएर हड्डी चाहिँ जोडेर आफ्नो स्थितिमा पुग्छ। अब नन अपरेटिभ भनौँ न, अपरेसन नगरिकन कुनै पनि हड्डीको अथवा इलाज गर्दाखेरि चाहिँ यो 4वटा सिद्धान्तहरूलाई हामीले हेर्नुपर्ने हुन्छ, जुन चाहिँ यो पिक्चरबाट हामी यहाँ देख्न सक्छौँ। नम्बर 1 मा चाहिँ एनाटोमिकल रिडक्सन भन्छ। हड्डीको सकेसम्म आफ्नो यथास्थितिमा ल्याउने कोसिस गर्नुपर्छ।
सरी अहिले बत्ती गएर हामीले अलि इन्टरनेट कनेक्सन लस गरेका छौँ, फेरि त्यसमै आउँ हामी। डाक्टर प्रफुल्ल सुनिरहेको छु। सुनिराख्नु भएको छ? सुनिरहेछ। स्क्रिन आउँदैछ, स्क्रिन सेयरिङ हुने। स्क्रिन सेयर राख्नु छ? ल गो हेड। देखिरहेछ। ओके हुन्छ। ओके, प्रिन्सिपल्स अफ नन अपरेटिभ फ्र्याक्चर ट्रिटमेन्टकोमा चाहिँ अब यो स्टेजको कुरा गर्दाखेरि एनाटोमिकल रिडक्सन भन्छौँ फर्स्ट स्टेजमा चाहिँ, अनि सेकेन्डमा चाहिँ मेन्टेनेन्स अफ रिडक्सन। आइदर अब क्लोज रिडक्सन गर्दाखेरि ओपन रिडक्सन गर्दाखेरि चाहिँ ठाउँमा हड्डीलाई स्थायी स्थितिमा राख्ने, कहिलेसम्म राख्ने, त्यतिखेरसम्म चाहिँ जबसम्म हड्डी जोडिँदैन भन्ने कुरा हो सेकेन्ड स्टेज। र थर्ड स्टेजमा चाहिँ यो रुखको चित्र बनाइएको छ। यो चाहिँ मेन्टेनेन्स अफ भ्यास्कुलारिटी। हाम्रो उपचार पद्धतिले गर्दाखेरि अझ फर्दर फ्र्याक्चर साइट ड्यामेज हुनु भएन र त्यसको रगत सञ्चालन यथास्थितिमा हुनु पर्यो। त्यही भएर प्लास्टर गरिसकेपछि हामी केही वार्निङ साइन पनि दिएर पठाउँछौँ बिरामीलाई। त्यो किनभने जस्तै औँलाको अथवा खुट्टाको औँलाको जुन प्लास्टरभन्दा बाहिरको भाग छ, सुन्नियो भने, धेरै दुख्यो भने अथवा कालो भयो भने, निलो भयो भने त्यो वार्निङ साइन भन्छौँ, त्यो फर्केर आउनुपर्छ भन्ने कारण त्यही हो, ताकि हाम्रो फ्र्याक्चर कम्प्रोमाइज, रगतको सञ्चालन भइराखोस् भन्ने कुरा। अर्को फोर्थ स्टेज जुन भन्छौँ हामी, यो चौथो स्टेज, त्यो चाहिँ रिहेबिलिटेसन भन्छौँ। भनेको मतलब फिजियोथेरापी। अथवा हामी के सोच्छौँ भने प्लास्टर लाएको हात र खुट्टा चलाउनु हुँदैन भन्ने कुरा। त कन्सेप्ट के बनाउनु पर्यो हामीले भन्ने कुरा कि प्लास्टर हुँदाखेरि पनि हात र खुट्टाको जुन भित्रको भाग छ त्यो सकेसम्म चलाउनु भन्नुपर्छ हामीले, ताकि उसको फिजियोथेरापी रिहेबिलिटेसन प्रोसेस त्यहीबाट स्टार्ट होस्। नेटवर्क जस्तो भनेको जाली जस्तो बनाउँछ त्यहाँनिर, र यो छाम्दाखेरि फ्र्याक्चरमा पनि दुख्छ पेसेन्टलाई। र यो अवस्थामा चाहिँ यो करिब 2 हप्तासम्म रहन्छ यो अवस्था। त्यतिखेरसम्म चाहिँ हामीले फ्र्याक्चरलाई सपोर्ट गर्नुपर्ने हुन्छ, कच्चा प्लास्टरले या पक्का प्लास्टरले। सरी सुभाष, स्लाइड सो आइरहेको छैन। स्लाइड सो आइरहेको छैन? शेयर गर्नु न सर स्क्रिन। लक्ष्मण, हजुर सर। तिमीले सबैजना पार्टिसिपेन्टको भिडियो अडियो म्युट गरिदियो। त्यसले पनि ब्यान्डविथ खान्छ मुभमेन्ट भिडियोको भयो भने। देखिरहेछ अहिले? देखिरहेछ। गो हेड। हस्, थ्याङ्क यू। सबभन्दा पहिलो स्टेज चाहिँ हेमाटोमा सेल प्रोलिफरेसनको स्टेज हो। यसमा चाहिँ हामीले प्लास्टर मेन्टेन गर्नुपर्छ र फ्र्याक्चरलाई सपोर्ट जुन चाहिन्छ त्यो दिइराख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले टाइममा 7 दिनमा या 10 दिनमा आएर एक्सरे रिपिट हेर्नुपर्छ पेसेन्टको, ताकि हड्डीको अवस्था ठिक छ कि अझ म्यानिपुलेट गर्नुपर्छ कि भन्ने कुरा हो। यो स्टेज पास गरिसकेपछि केही हप्ता भनौँ 2 या 3 हप्तापछि हामी दोस्रो स्टेजमा जान्छ, फ्र्याक्चर हिल हुने अवस्था। त्यसमा चाहिँ क्यालस स्टेज भन्छौँ हामी। यसमा 2 किसिमको हुन्छ, एउटा चाहिँ सफ्ट क्यालस भन्छौँ एउटा, अर्को चाहिँ हार्ड क्यालस, त्यो चाहिँ अलिक पछि गएर बन्छ। यो अवस्थामा पनि फ्र्याक्चर साइड टेन्डर चाहिँ हुन्छ, भनेको दुख्छ फ्र्याक्चर, तर फ्र्याक्चर चाहिँ अलिक स्टिकी भइसकेको हुन्छ, अलिक जोडिने क्रम चाहिँ अगाडि बढिसकेको हुन्छ। र योसँग पनि यदि अब फ्र्याक्चर नमिलेकै छ भने चाहिँ अझ मिलाउन सकिन्छ, तर यसमा चाहिँ अलिकति डिफिकल्ट हुन्छ पहिलोको स्टेज भन्दा चाहिँ।
तर यो सेकेन्ड स्टेजमा पनि हामी भनौँ न म्यानिपुलेसन चाहिँ स्टिल पोसिबल हुन्छ। मतलब यदि हड्डी मिलेको छैन भने तानेर बेहोस पारेर पेसेन्टलाई त्यो मिलाउन सकिन्छ। थर्ड स्टेज चाहिँ कन्सोलिडेसनको स्टेज हो। अब यसमा चाहिँ रेडियोलोजिकल युनियन भनेको मतलब हड्डी जोडिने अवस्थातिर गइसकेको हुन्छ। यो चाहिँ केही महिनासम्म लास्ट गर्छ। तर यसमा क्लिनिकल युनियन भएर रेडियोलोजिकल युनियन फ्र्याक्चर साइट छाम्यो भने चाहिँ यतिखेर यहाँ पेसेन्टलाई दुख्ने हुँदैन। अनि त्यसपछि यसमा चाहिँ केही सपोर्ट चाहिँदैन। एउटा कमन क्वेसन आइरहेको हुन्छ पेसेन्ट पार्टीको पनि र हाम्रो अर्को पेसेन्टको पनि कि डाक्टर साहब प्लास्टर कहिले निकाल्ने? त्यहाँ त हड्डी जोडिएको देखिया छैन हैन, एक्सरेमा हेर्दाखेरि हड्डी जोडिएको देखिँदैन। र यो चाहिँ क्लिनिकल युनियन पहिला हामीले हेर्नुपर्ने हुन्छ। क्लिनिकल युनियन चाहिँ कसरी हेर्ने भन्ने कुरा कि अब जस्तै प्लास्टर निकालेको छ र त्यहाँ फ्र्याक्चर साइडमा थिच्दाखेरि यदि पेसेन्टलाई दुख्या छैन, पेसेन्ट मोबिलिटी हात चलाउँदाखेरि दुख्या छैन भने चाहिँ क्लिनिकल युनियन भइसकेको छ। र रेडियोलोजिकल युनियन भनेको एक्सरेमा देखिने युनियन, त्यो चाहिँ अलिकति पछाडि नै हुन्छ। त्यही भएर एक्सरे जुन जोडिने क्रम बाँकी रहे तापनि एक्सरेमा त्यो फ्र्याक्चर लाइन स्टिल भिजिबल छ भने देखिन्छ भने पनि हामी प्लास्टर सपोर्ट निकालेर पेसेन्टलाई रिहाबिलिटेसनतिर पठाउनुपर्छ। जोड्नी चलाउन, हात चलाउन भन्नुपर्छ, नत्र पछि गएर उसको हात र खुट्टा चाहिँ जाम हुने चान्सेस बेसी हुन्छ। फोर्थ स्टेज जुन चाहिँ लास्ट स्टेज हो रिमोडलिङ, यो वर्षौंसम्म चलिरहन्छ र यसमा चाहिँ अस्टियोक्लास्टिक भनेको सेललाई खाने हड्डी भित्रै हुन्छ, त्यो अस्टियोक्लास्टिक एक्टिभिटी भन्छौँ हामी। त्यसले चाहिँ छिमोल्ने काम गरिरहेको हुन्छ र फ्र्याक्चरलाई आफ्नै स्टेजमा हड्डीको चारैतिर जुन नयाँ क्यालस बनेको हुन्छ त्यसलाई चाहिँ छिमलेर आफ्नै यस्ता स्थितिमा पुर्याउने काम गरिदिन्छ। यो स्टेजमा आएपछि पेसेन्टले आफ्नो पहिला जस्तै काम युजुअल एक्टिभिटी गर्न सक्छ। यहाँ प्रश्नको जोडो होला, बच्चाको अवस्थामा यो टाइमको जुन छ भ्याल्यु जुन देखाइएको छ यहाँ स्लाइडमा, त्यो चाहिँ अलिक चाँडै हुन्छ होला हैन। बुढो मान्छेमा जति उमेर बेसी हुन्छ त्यति हड्डी जोड्ने क्रम चाहिँ बेसी भएर जान्छ। त्यही भएर हामीले हेक्का राख्नुपर्छ। कुनै हार्ड एन्ड फास्ट रुल छैन, यो मोटामोटी गाइडलाइन दिएको हो। तर आफ्नो क्लिनिकल एक्सपिरियन्स चाहिँ र पेसेन्टको कन्डिसन कस्तो छ, एक्सरेमा कस्तो छ, त्यो सबै हेरेर हड्डी जोडिया छ कि छैन भन्ने कुरा पत्ता लगाउनु पर्छ हामीले। अब कुनै पनि हड्डी भाँच्यो भने नेचरले चाहिँ के गर्छ? नेचरले बडा राम्रोसँग काम गर्छ र कुनै पनि फ्र्याक्चर क्यालस फर्मेसन भएर जोडिन्छ हैन। अनि त्यो क्यालस भनेको नयाँ हड्डी जन्मिने हो भाँचेको ठाउँमा। त्यो जन्मिने चाहिँ वातावरण बनाइदिनुपर्छ हाम्रो आफ्नो उपचारको पद्धतिले। र त्यो जन्मिने चाहिँ कसरी? यदि फ्र्याक्चरको दुईटा छ भने त्यो बिचमा अलिअलि पनि मुभमेन्ट भयो भने त्यसलाई चाहिँ हामी माइक्रोमोसन भन्छ, जुन चाहिँ आँखाले देखिँदैन, तब मात्रै क्यालस बन्ने अवस्था रहन्छ। यदि माइक्रोमोसन भन्दा म्याक्रोमोसन धेरै हल्लिने वातावरण बन्यो भने चाहिँ हड्डी जोडिने क्रम चाहिँ बन्द भएर जान्छ र हड्डी नजोडिने तर्फ उन्मुख भएर जान्छ। अब क्यालस भनेको के हो? क्यालस एउटा टिस्यु हो जुन चाहिँ भाँचिएको हड्डीको बिचमा जन्मिन्छ र यो चाहिँ एकदम सफ्ट हुन्छ सुरुमा। यहाँ देख्न सकिन्छ यहाँनिर यो हड्डी हो, यहाँनिर यो बोन जुन मार्क गरिएको छ र यो एउटा ठुलो डिस्को जस्तो जुन देखिराख्नु भएको छ यो चाहिँ क्यालस हो। र अर्को चाहिँ यहाँ मासु छ माथिपट्टि। अनि यो माइक्रोमोसन चाहिँ यो फ्र्यागमेन्टको बिचमा भयो भने चाहिँ बल्ल नयाँ हड्डी जन्मिन्छ। यहाँ पनि त्यही देखाउन खोजिएको छ, यो भाँचेको हड्डी हो, त्यसको चारैतिर चाहिँ नयाँ क्यालस बन्ने हुन्छ पछि गएर। अब सुरुमा अब फाइब्रस टिस्यु हुन्छ जुन चाहिँ अस्टियोब्लास्टिक एक्टिभिटीले पछि गएर क्यालसमा परिणत हुन्छ। यो पिक्चरले पनि त्यही देखाउन खोजिएको छ। यहाँ पुरा यो हड्डी हो, यो हड्डी चाहिँ बिचमा भाँचिएको छ, यो फ्र्याक्चर साइडबाट रगत जान्छ जुन फ्र्याक्चर हेमाटोमा भनेको थियो, एउटा मेसवर्क जस्तो बनाउँछ र पछि गएर यही चाहिँ क्यालसमा परिणत हुन्छ। यो पिक्चरले पनि त्यही देखाउन खोजिएको छ, यो बिचमा भाँचेको हड्डी हो र यहाँ चाहिँ नयाँ क्यालस नयाँ चारैतिर बनिरहेछ भन्ने कुरा। र यो चाहिँ काटिएको सेक्सन हो ट्रान्सफर सेक्सनमा, यसको वरिपरि चाहिँ नयाँ हड्डी बन्ने क्रम भइरहेछ भन्ने कुरा देखाउन खोजिएको छ। अब एउटा स्टडी के गरिएको छ भने जस्तै हड्डी दुई किसिमले जोडिन्छ भन्ने कुरा, एउटा चाहिँ प्राइमरी हिलिङ, अर्को चाहिँ सेकेन्डरी हिलिङ। सेकेन्डरी हिलिङ भनेको चाहिँ हड्डी अपरेसन नगरिकन जोडिने अवस्था हो जसमा चाहिँ हड्डी क्यालस भएर नयाँ क्यालस बनेर जोडिन्छ। जस्तै यो पिक्चरमा हेर्नु हो भने
एउटा मोडलमा यहाँनिर हड्डी बिचमा मोटो भएको छ, यसमा चाहिँ नयाँ क्यालस बनेर हड्डी जोडिएको छ यहाँनिर चाहिँ। त्यस्तै एउटा अर्को मोडल छ जुन चाहिँ यो बोन फ्र्याक्चर हो, त्यहाँनिर चाहिँ योलाई चाहिँ प्लेटले जोड्न खोजिएको छ र यहाँनिर क्यालस बनेको छैन। अब क्यालस बनेर जोडिएको हड्डी भन्दा क्यालस बनेर जोडिएको हड्डी बेसी मजबुत हुन्छ, किनभने त्यहाँ चाहिँ वरिपरि बढी क्यालस बन्छ, त्यसले गर्दा हड्डीलाई चाहिँ बढी बलियो पारिदिन्छ। पछि हामीले के राख्नु पर्यो भने हड्डीलाई भनौँ न अब सेकेन्डरी युनियन अथवा क्यालस बनेर जन्मिन्छ भने त्यो हड्डी अझ बेसी बलियोसँग जोडिन्छ भन्ने कुरा हामीले हेका राख्नुपर्छ भन्ने कुरा यो पिक्चरले देखाउँछ। त्यो कुरा चाहिँ अब यसमा अब मुभमेन्टको के रोल छ भन्ने कुरा, अब जस्तै हामी भन्छौँ नि प्लास्टर लगाएपछि हामी हातै चलाउनु हुँदैन, खुट्टै चलाउनु हुँदैन हैन, त्यसो गऱ्यो भने चाहिँ हड्डीको एलाइनमेन्ट बिग्रिन्छ अथवा हड्डी बाङ्गो हुन्छ भन्ने कुरा, त्यो कन्सेप्ट अलिकति परिवर्तन गर्नुपर्ने देखिन्छ। हामीले के भन्छौँ भने प्लास्टर लगाइसकेपछि हात र खुट्टा चाहिँ चलाइराख्नु, त्यो चलाउनु भनेको के हो भने नि हड्डीको बिचमा जुन हुन्छ भाँचिएको ठाउँमा अलिकति माइक्रो मुभमेन्ट होस् यो बिचमा चाहिँ, र त्यो माइक्रो मोसन भएपछि त्यसको वरिपरि फ्र्याक्चर फ्र्यागमेन्टको वरिपरि चाहिँ नयाँ हड्डी जन्मिन्छ भन्ने कुरा हामी भन्छौँ। त्यही भएर अलिअलि मोसन भनेको राम्रो हो, तर मोसन भनेको माइक्रो मोसन हुनुपर्छ, आँखाले देखिने गरी हुनु भएन। अब एक्सरे गर्दाखेरि यो कसरी छुट्याउन सकिन्छ भन्ने कुरा, जस्तै मानिलिनुहोस् तपाईँले दुईवटा एक्सरे गर्नुभयो, एन्टेरियर पोस्टर भाँचेको ठाउँमा अथवा एन्टेरियर पोस्टर ल्याटरल फिल्म गर्नुभयो तपाईँले, र एक्सरे गर्दाखेरि तपाईँले फिल गर्नुभयो कि होइन यो मुभमेन्ट बेसी भइरहेछ, एलाइनमेन्ट बिग्रिरहेछ, हड्डी बेसी सरिरहेछ भने यसको मतलब हड्डी चाहिँ नजोडिने तर्फ उन्मुख भइरहेछ, र त्यसलाई चाहिँ हामी प्लास्टिक मोसन भन्छौँ। हड्डी धेरै हल्लिरहेछ र त्यस्तोमा चाहिँ कच्चा प्लास्टर या पक्का प्लास्टर चेन्ज गरेर अर्को त्यो लुज भएको हुनसक्छ, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने कुरा हामी भन्छौँ। त्यही भएर मोसन चाहिँ कम मोसन हुनु पर्यो, माइक्रो मोसन हुनु पर्यो, ताकि हड्डी जोडिने वातावरण हुनु पर्यो। धेरै मोसन भयो भने हड्डी एकअर्कासँग टाँसिँदैन र त्यहाँ धेरै मोसन भएर हड्डी नजोडिने क्रम चाहिँ बेसी, चान्सेस चाहिँ बेसी हुन्छ। सो बटम लाइन चाहिँ के हो भने नि कुनै पनि हड्डी जन्मिनेलाई फ्र्याक्चर भएको ठाउँ चाहिँ राम्ररी चारैतर्फबाट सपोर्टेड हुनु पर्यो र थोरै मोसन हुनु फ्र्याक्चर साइडमा, ताकि अस्टियोजेनिक स्टिमुलस हड्डी जोडिने वातावरण बनोस् र नयाँ हड्डी जन्मियोस्, त्यसलाई चाहिँ हामी क्यालस भन्छौँ भन्ने कुरा के। र यसलाई क्यालस जन्मिने पद्धतिलाई चाहिँ हामी इन्डाइरेक्ट हिलिङ भन्छौँ, जुन चाहिँ रिलेटिभ स्टेबिलिटी थोरै माइक्रो मोसन भएर हुन्छ भन्ने कुरा बुझिन्छ। एउटा टेस्ट पनि गरिएको छ, यो सार्बिएन्टो भन्ने डाक्टर साहबले गर्नुभएको हो। अब यसमा एउटा टिबियाको मोडल लियौँ एउटा हैन, अब यसलाई चाहिँ अब यसरी इमेजिन गरौँ, दुईटा स्टिक लिएर लट्ठी लिएर बिचमा चाहिँ मासुको डल्लो जस्तो यहाँ राखेको छ र माथिबाट प्रेसर दियो भने यसको डिफर्मिटी, यसको बाङ्गो पनि हुने चाहिँ बेसी हुन्छ। त्यसैले यसको मासुको वरिपरि एउटा सानो प्लास्टिकको सिट जस्तोले अथवा एउटा थिन सिटले बाँधिदियो भने त्यही फोर्स एप्लाई गर्यो भने अझ बाङ्गिने प्रोसेस चाहिँ कम हुन्छ, भनौँ न डिफर्मिटी कम हुन्छ र अझ बेसी भनौँ न यसमा प्लास्टर फेरिसले पक्कै प्लास्टर गरिदियो भने चारैतर्फ मासुको वरिपरि अथवा मोटो कार्डबोर्ड लगाइदियो भने अझै डिफर्मिटी हुने चान्सेस चाहिँ कम हुन्छ। भनेको मतलब के हो, यदि फ्र्याक्चर चाहिँ राम्ररी सपोर्टेड छ चारैतिर भने यसको मुभमेन्ट, फ्र्याक्चर साइडको मुभमेन्ट चाहिँ कम हुन्छ र फ्र्याक्चर चाहिँ हिल हुने चान्सेस चाहिँ बेसी भएर जान्छ भन्ने खोजेको हो। यो प्रिन्सिपलको सिद्धान्त चाहिँ त्यसरी देखाउन खोजिएको छ। अब हाम्रो बडीमा भन्छ घाउ त लाग्छ हामीलाई पनि हैन, हामी कुनै आफ्नो ठाउँमा कतै न कतै लडेकै हुन्छ होला हैन। अब त्यो लडेपछि हाम्रो छालामा पनि घाउ लाग्छ र त्यो हिल हुने प्रोसेस चाहिँ त्यहाँ दाग बस्छ। एट द एन्ड अफ जब घाउ हिल हुन्छ त्यो चाहिँ घाउ त्यो दाग बस्छ त्यहाँ, जब हामी स्कार भन्छौँ त्यसलाई। तर हड्डीको केसमा त्यस्तो हुँदैन। हड्डीमा चाहिँ नयाँ हड्डी बन्छ जुन चाहिँ अझ मजबुत हुन्छ र पछि 1-2 वर्षपछि तपाईँले एक्सरे गरेर हेर्नुभयो भने त्यहाँ हड्डीमा दुरुस्तै उस्तै हड्डी, नयाँ हड्डी जन्मिसकेको हुन्छ, फलाइसकेको हुन्छ र यथास्थितिमा आइसकेको हुन्छ। भनेको मतलब त्यो स्कार पनि रहँदैन। भनेपछि हाम्रो हड्डीमा यस्तो टिस्यु हो एउटा जुन जीवित टिस्यु हो जुन चाहिँ यथास्थितिमा परिवर्तन हुन्छ, यथास्थितिमा आइहाल्छ। अनि त्यो चाहिँ एकदम बडा राम्रो छ, यो भगवानले बनाइदिएको हाम्रो भनौँ न। अब केही हामी इक्जाम्पल्स हेर्नेछौँ, इक्जाम्पल्स अफ नन अपरेटिभ र सानो अपरेसन गरेर पनि कसरी हड्डी जोडिन्छ भन्ने कुरा। एउटा 3 वर्षको बच्ची भनौँ हैन, उसको हड्डी भाँचिएको छ। अब हेर्दाखेरि
यसको यहाँ धेरै सरेको देखिन्छ, यो फ्र्याक्चर साफ्टमै हो हैन, बिच साफ्टमा यहाँ धेरै सरेको देखिन्छ। अब यसलाई चाहिँ अब ट्र्याक्सनको मद्दतले तानेर राखिएको छ, यो अब यहाँ माथि ट्र्याक्सन लागेको छ र यतापट्टिबाट गएर यसको काउन्टर ट्र्याक्सन लागेको छ, अनि खुट्टालाई सिधा पारिराखेको छ। अनि पछि गएर हेऱ्यो भने यसको हड्डी जोडिने प्रक्रिया यस्तो हुन्छ। हामी यो एक्सरे हेरेर ह्याप्पी नहौँला हैन, तर अब यो चाहिँ 6 weeks भनेको 6 हप्ता भनेको 1.5 महिनामा हो। मान्छेले कमेन्ट गर्ला हड्डी बाङ्गो भयो, तर पछि गएर यसकै एक्सरे गर्दाखेरि हैन यस्तो भएर आउँछ 14 महिनामा। भनेपछि यसमा अब छुट्याउनु पनि गाह्रो छ, यहाँ हड्डी भाँचेको थियो कि थिएन भन्ने कुरा। अलिक बाङ्गो चाहिँ छ, तर पछि यो पनि रिमोडलिङ भएर गएर हैन पछि दुरुस्तै उस्तै फर्ममा हुन्छ भन्ने कुरा। अब अर्को एउटा टेक्निक छ हैन, ब्रेस भन्छौँ हामी हैन, सार्मेन्टो ब्रेस। यसमा हेर्नुस् अलिकति सुरुमा त लाइदैन, यो अलिकति फ्र्याक्चर स्टिकी भएपछि 2 या 3 हप्तामा हामी सार्मेन्टो ब्रेसमा चेन्ज गर्छौँ। र यो ब्रेस चाहिँ यहाँनिर हेर्नु भने अगाडि पछि प्लास्टिकको सिट जस्तो हुन्छ, जसलाई चाहिँ स्ट्र्यापिङ गरेको हुन्छ। स्ट्र्यापिङ भनेको ब्यान्डेजले बाँधिएको हुन्छ टाइट गरेर। यस गर्नुको उद्देश्य चाहिँ के हो भने जोड्नीहरू जाम नभइजाओस् र एट द सेम टाइम फ्र्याक्चर चाहिँ ठाउँमा बसिराखोस् भनेर। अनि यसको एल्बो मुभमेन्ट गर्न सकियो, सोल्डरको मुभमेन्ट गर्न सकियो, र पछि गएर फिजियोथेरापी इजी हुन्छ र मान्छेको जोड्ने पनि जाम हुँदैन र हड्डी पनि राम्रो जोडिन्छ भन्ने कुरा भयो यसले। अर्को अब कुरा गर्ने भने एउटा एक्जाम्पल हेरौँ, यहाँ हाम्रो नेपालमै भएको केसको एक्जाम्पल हो। यहाँ हेर्नु भने यो ह्युमरस फ्र्याक्चर भएको छ यहाँनिर, र धेरै टुक्रा भएको छ। यहाँ माथि एउटा टुक्रा, पिछे पनि धेरै टुक्रा भएको छ हैन। यहाँ हेर्दाखेरि यो मान्छेको स्ल्याबमा कच्चा प्लास्टरमा उपचार गरिएको छ, यस्तो स्ल्याबमा। र अब पछि जोडिन्छ कि जोडिँदैन भन्ने, यो मान्छे पनि अब बिचरा पीडित मान्छे जोडिन्छ कि जोडिँदैन भन्ने कुरा भएको थियो। तर पछि गएर उसको ग्रेजुअली जोडिने क्रम अगाडि बढ्यो र पछि हड्डी पुरै जोडिएको थियो र पछि उसको मुभमेन्ट पनि राम्रै भएको हो। भनेपछि उपचार गर्ने पद्धति जसो होस्, राम्रोसँग उपचार गरेको छ भने हड्डी जोडिन्छ भनेर पक्का-पक्की गर्न सकिन्छ भन्ने कुरा। अब अर्को एउटा ट्र्याक्सनको मद्दतले भन्छौँ हामी हैन, स्केलेटल ट्र्याक्सन। खुट्टालाई तानेर राखिदिने र तानेर राखेपछि यतापट्टि पछाडिपट्टि गएर वेट झुन्डाइदिने र फुट इन्डलाई माथि उठाइदिने, ताकि कन्टिन्युस ट्र्याक्सन गइराखोस् भन्ने कुरा। र पछि गएर हड्डी यस्तो जोडिन्छ। यो चाहिँ अब सर्टनिङ अहिले त एक्सेप्ट नहोला, तर हड्डी चाहिँ जोडिन्छ, यसरी पनि जोडिन्छ पहिला पहिला। यो उपचार अहिले पनि सफल नै उपचार हो, तर हामीले लेन्थ, एक्सिस र रोटेसन चाहिँ मेन्टेन गर्नुपर्छ स्याफ्ट फ्र्याक्चरमा। र त्यो चाहिँ क्यालस बनेको हो, जुन चाहिँ पछाडि गएर हार्ड क्यालसमा र पछि गएर रिमोडलिङ भएर आफ्नो यथास्थितिमा आउँछ। अब एउटा सानो उदाहरण लिउँ होला, यो धेरै टुक्रा टुक्रा कम्बिनेसन फ्र्याक्चर भएको हो यहाँनिर, र यो सानो किलपेसले बाहिरपट्टिबाट सानो अपरेसन गरेर लगाइदिएको फ्र्याक्चर साइडलाई केही पनि गरिएको छैन, र पछि गएर हड्डी राम्रै जोड्दछ भन्ने कुरा, र उसको मुभमेन्ट पनि राम्रै आउँछ भन्ने कुरा देखिन्छ यो सानो इलाजले। अन्तिममा भन्नुपर्दाखेरि बोन चाहिँ बडा युनिक छ। युनिक इन द सेन्स कि हड्डी चाहिँ दुरुस्तै उस्तै फर्ममा आउँछ, र उस्तै फर्ममा आउनलाई केही टाइम त लाग्छ, तर त्यहाँ केही पनि स्कार बस्दैन, र इनफ्याक्ट इनिसियल स्टेजमा अझ बेसी बलियो हुन्छ क्यालस बन्दाखेरि। यति भन्दै म यो वेबिनार यही अन्त गर्न चाहन्छु, र हजुरको केही क्वेसन छ भने माइक चाहिँ डाक्टर प्रफुल्ललाई ह्यान्ड ओभर गर्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू डाक्टर सुभाष। अब हजुरहरूको कसैको केही क्वेसन छ भने यहाँ मेसेज बक्समा राख्न सक्नुहुन्छ, या माइक अन गरेर एक एकजना गरेर बोल्न सक्नुहुन्छ। कसैलाई केही सोध्नु छ यो प्रेजेन्टेसनमा, यो टपिकमा भने सोधौँ न। स्क्रिन कम गरिदिनु, स्क्रिन हटाइदिनु। प्यारामेडिक साथीहरूसँग सोध्नुस्। कसैलाई केही छ भने? छैन भने मलाई एक दुईवटा क्वेसन छ सोध्नु डाक्टर सुभाषलाई। प्लास्टर रिमुभ गर्ने भन्ने कुरा छ, कहिले रिमुभ गर्ने, त कुन स्टेजमा गएर रिमुभ गर्ने, एउटा कुरा त्यो क्लियर गरिदिनु पर्यो। सबैमा एकै दिन या सबैमा यति नै हप्ता भन्ने त नहोला। हजुर, त्यो चाहिँ बडा कमन क्वेसन छ कि हाम्रो पनि ओपिडीमा आउँदाखेरि कमन क्वेसन त्यही हुन्छ कि हामी चाहिँ अब त्यो खास बच्चाको हो कि बुढोको त्यसमा पनि फरक पर्छ, तर एउटा हेल्दी एडल्ट मान्छेमा चाहिँ अप्पर एक्सट्रिमिटीको कुरा गर्दाखेरि, माथिको कुरा गर्दाखेरि, हातको कुरा गर्दाखेरि चाहिँ हामी 4 देखि 6 हप्ता, 1.5 देखि 2 महिना भन्छौँ हैन। अब
ठ्याक्कै त्यसको तल खुट्टाको हो भने चाहिँ खुट्टा या थाइको हो भने चाहिँ त्यसको डबल टाइम भनेको 8 देखि 12 हप्ता भन्छौँ हामी। तर त्यहाँ पनि डिफ्रेन्ट फ्याक्टरले प्ले गर्छ त्यो कुरा। अब त्यसको कोमोबिडिटी छ कि छैन, एज त्यही हो कि अझै पछि हो। यङ पेसेन्ट छ भने, बच्चा बच्ची छ भने अझै चाँडै निकाल्छौँ हामी। तर जेनरली मोटामोटी भन्दाखेरि माथिको अप्पर एक्सट्रिमिटीको भने हातकोमा चाहिँ 4 देखि 6 हप्ता र खुट्टाको छ भने 8 देखि 12 हप्तामा हामी निकाल्ने गर्छौँ प्लास्टर चाहिँ। प्यानलिस्टहरूबाट पनि म ओपिनियन लिन चाहन्छु, हाम्रो प्यानलबाट पनि सरहरूबाट। कहिले निकाल्ने भनेर केही त्यस्तो कुनै गाइडलाइन या त्यस्तो केही छ कि? प्लास्टर खोल्ने यो कमन सवाल हो। प्लास्टर लगाउने बेलामै तपाईको बिरामीले सोधिहाल्छ डाक्टर साहब कहिलेसम्म राख्ने। त मेरो हिसाबले के भन्नुपर्छ भने कि जहिलेसम्म हड्डी जुट्छ, जबसम्म जुट्दैन तब त जुट्ने कहिले। सुभाषले एउटा देखाउनु भएको थियो कि एउटा फ्र्याक्चर प्लास्टर अन्दाजको टाइम जुन हो 3 हप्ता 4 हप्ता 6 हप्ता जति एज हेरेर जुन हामीले एन्टिसिपेट गरेको हो, अन्दाज गरेको हो, त्यो समयमा चाहिँ नि प्लास्टर खोल्ने। प्लास्टर खोलेर फ्र्याक्चर साइटलाई क्लिनिकली हेर्ने। त्यहाँ टेन्डरनेस छ भने प्लास्टर र स्प्लिन्ट कन्टिन्यू गर्ने, टेन्डरनेस छैन भने प्लास्टर खोलिदिने र हात चलाउनुस् भन्ने। यो एउटा अब्जेक्टिभ गाइडलाइन हो। खास 3 हप्ता 4 हप्तामा खोलिदिनु पर्छ भन्ने होइन। किनभने त्यसले गर्दा कहिलेकाहीँ हामी यो प्र्याक्टिस गऱ्यौँ भने हाड नजुट्ने अवस्था जस्तै डिलेड युनियन अथवा नन युनियन केही भइरहेछ भने कुनै कारणले भने हामी त्यसलाई पहिल्याउन सक्छौँ। खालि ल 4 हप्तामा तपाईँ खोलिदिनु होला, घरमै खोलिदिनुस् र चलाउनुस् भन्ने बानी चाहिँ गर्नु हुँदैन। मेरो भनाइ थियो। धन्यवाद। अरू कसैको डिफ्रेन्ट ओपिनियन छ कि या केही फरक ओपिनियन छ कि? अरू कसैलाई केही भन्नु छ कि यो विषयमा, प्लास्टर कहिले निकाल्ने कुरामा? प्यारामेडिक साथीहरू हुनुहुन्छ केही, उहाँहरूलाई सब इन्करेज गरौँ। प्यारामेडिक साथीहरूलाई केही छ क्वेसन्स? बोल्न मन छैन हजुरले लेख्न पनि सक्नुहुन्छ, च्याटमा लेखे पनि हुन्छ। म त्यो क्वेसन प्यानलिस्टलाई सोधिहाल्छु, प्यानलमा भएको हाम्रो सिनियरहरूलाई सोधिहाल्छु म। हो हेलो सर। सर नमस्कार। नमस्ते। सप्तऋषि स्टाफ बोलेको, सब इमर्जेन्सी मनोज शाह। सर त्यो एउटा मानव पेटेला फ्र्याक्चर छ हैन? हेलो बोल्नु सुनिरहेछौँ हामी। एउटा मानव पेटेला फ्र्याक्चर छ। पेटेला फ्र्याक्चरलाई त्यसलाई अपरेसन गरिसक्नु भएको छ हैन? त्यो नी जोइन्टलाई कति हप्तापछि चलाउँदा राम्रो हुन्छ? हेलो कुन किसिमको अपरेसन भएछ त्यसलाई? हेलो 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 कुन अपरेसन भएको छ भन्नु पर्यो हजुरले। टेन्सन ब्यान्ड वायर भएको हो? हजुर सर। हेलो पेटेलाको 2-3वटा टुक्रा थियो कि मानव पेटा यार आउँदैन कसरी? हेलो भिडियो बन्द गरेर अडियो मात्रै चलाउनुस् त। अडियो त अडियो मात्र छ। हजुर त्यो पेटेला फ्र्याक्चर चाहिँ 3 टुक्रा भइसक्यो। त्यसलाई के वायरले बाँधेछ, बाँधेर त्यो कति हप्तापछि रिमुभ गर्दा स्ल्याब त लागेको हुन्छ। त्यो निएमुलाइजर या स्ल्याब लगाएको छ हैन? डक्टरले के सल्लाह दिनुभएछ तपाईलाई? डक्टर जुन सर्जनले अपरेसन गर्नुभएछ उहाँको सल्लाह के छ? उहाँको सल्लाह अनुसार भन्दै मतलब 4 हप्ता 6 हप्तादेखि हल्का हल्का रिमुभ गर्ने, हल्का हल्का मात्र रिफ्लेस हल्का हल्का मात्र गर्नुहुन्छ भने हुन्छ रे। अब कस्तो किसिमको फिक्सेसन हो त्यो हिसाबले गर्ने हो। मुख्य रूपले नदुखाइकन
यदि घोडा चला छिटो हुन्छ त्यति चलाए हुन्छ। यदि अपरेसन राम्रो भएछ र दुखेको छैन र घोडा चलाउन सक्छ बिना दुखाइले भने घोडा चलाउनमा कुनै आपत्ति छैन। जहिले पनि जति छिटो भए पनि चलाउन सक्छ। ओके, अरु के क्वेशन छ कसैको? यो त नन अपरेटिभ भन्दा नि अपरेटिभ ट्रिटमेन्टको भयो, त्यही पनि ठिकै छ, सरले सोधिहाल्नु, सरले एन्सर गरिहाल्नु भयो। अरु के क्वेशन छ कि? अरु साथीहरु प्यारामेडिक साथीहरुको सोधौ न। डाक्टर सुभाष, यो ब्रेस चाहिँ कहाँ बनाउन सकिन्छ? तपाईले फङ्सनल ब्रेसको कुरा गर्नुभयो। फङ्सनल ब्रेस हामीले त अब पेरिफेरीमा त पाइँदैन। यसको उत्तर चाहिँ म प्यानलिस्टबाट आओस् भन्न चाहन्छु कि के फङ्सनल ब्रेस फङ्सनल ब्रेस त सर अब पेरिफेरीमा पाइँदैन, बनाउन नि मिल्दैन। अब त्यो त फङ्सनल ब्रेस भनेको हाम्रो सेटअपमा चाहिने जुन बाँसको अथवा उसको जुन कात्रो जस्तो बनाइन्छ नि, पहाडमा कात्रो भन्छ, हामी कहाँ मधेसमा चाहिने त्यसलाई के भन्ने कुटको उसको बनाउँछ, त्यसको किसिमको तत्कालिक जुन टेम्पोररी बनाउँछ त्यो बनाउने हो। तर ब्रेस बनाउने खासै अहिले पाउँदा पनि पाउँदैन ब्रेसहरू र बनाउने पनि मान्छे छैन धेरै ठाउँमा। त्यसैले ब्रेसको न एभाइलेबिलिटी छ न पाइरहेछ र डक्टरहरू पनि ब्रेस बनाउने जुन पहिला थियो कास्ट ब्रेसहरू बनाउने, त्यसमा डक्टरहरूको पनि अनभिज्ञता भएकोले त्यो ब्रेसहरूको इलाज चाहिँ त्यति अहिले पपुलर देख्दिनँ म। पुरानो डाक्टरहरूले केहीले गरिरहेको होला, तर नयाँ डाक्टरहरूले ब्रेस लगाउने कुराहरू, तर मोस्ट कमनली अहिले पनि हेर्दाखेरि ह्युमरसको जुन कास्ट ब्रेस हो, प्लास्टरको ब्रेस बनाएर दुईटा खापा बनाएर गर्ने गर्छ, त्यो चाहिने प्रयास हुन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू सर। रमेश सिंह सरले के भन्नु खोज्नुभयो अघि? पविलले डाक्टर सरले जुन भन्नुभन्न द इजिएस्ट वे एन्ड जुन मोस्ट कमनली युज, किनकि रेडिमेड हरेक ठाउँमा पाउँदैन, द बेस्ट इज त्यो सिलिन्डर कास्ट लगाएर त्यसलाई स्प्लिट गरेर दुईटा हाफ बनाइदियो, दुईटा सिलिन्डर, त्यो काम गर्छ सबभन्दा राम्रो। त्यसमाथि ब्यान्डेजले बाँधेर, ब्यान्डेजले क्रेप ब्यान्डेजले बाँध्ने, टाइटेन गर्ने। ओके, थ्याङ्क यू। अर्को एउटा कुरा डाक्टर सुभाष, हामीले जस्तो हातखुट्टा चलाउने कुरा गर्नुभयो नि हजुरले, अब प्लास्टर लगाइसकेपछि त हातखुट्टा त अब त्यो प्लास्टरमा भएको त चलाउन मिल्दैन, त्योभन्दा बाहिरको चलाउने कुरा गर्नुभयो होला नि हजुरले, होइन? एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। त्यो प्लास्टर भन्दा बाहिरको चलाउँदाखेरि प्लास्टर भित्रको पनि पार्ट हामीले नचाहेर पनि अलिअलि मुभमेन्ट चाहिँ हुन्छ, मसल कन्ट्र्याक्सन भइरहेको हुन्छ, मासु मुभमेन्ट कन्ट्र्याक्सन सरले भन्नुभयो कन्ट्र्याक्सन हुन्छ र त्यसले चाहिँ रगतको सञ्चालनमा सजिलो गराउँछ। त्यो भएर त्यो औँला चाहिँ हामीले भनेको चाहिँ चलाउने भनेको बाहिर नै हो, एक्ज्याक्टली तपाईले भन्नुभयो जस्तै। ओके, प्लास्टरभन्दा बाहिर भएको चाहिँ सबै औँलाहरूदेखि लिएर अरू जोर्नीहरू सबै चलाउनु पर्यो। हजुर, प्लास्टरभन्दा बाहिरको भाग चाहिँ चलाइराख्नु पर्यो बिरामीले, ताकि उसको सर्कुलेसन भइराखोस्, रगत सञ्चालन भइराखोस् भन्ने कुरा। ओके, र अर्को चाहिँ आधा प्लास्टर र पुरा प्लास्टरको कुरा गर्दा कहिले कहिले लगाउने भन्ने कुरा, पुरा प्लास्टर कहिले लगाउने, आधा प्लास्टर कहिले लगाउने, या पेरिफेरीमा आधा प्लास्टर मात्रै लगाउने हो कि त्यसमा नि के भनिदिनुहुन्छ कि प्यानलको सरहरूले भन्नुभयो पनि हुन्छ? हजुर, म चाहिँ सरले एन्सर गर्नु आश लिएको छु, सिंह सरले र शाह सरले। Can you repeat the question? फेरि के भन्नु? कच्चा प्लास्टर, पक्का प्लास्टर, आधा प्लास्टर र पुरा प्लास्टर कुरा गर्यो हामीले, कच्चा पक्का कहिले कहिले लगाउने भन्ने कुरा छ, त्यो अलिकति क्लियर गरिदिनु पर्यो हाम्रो पार्टिसिपेन्टहरूलाई। कच्चा प्लास्टर पक्का प्लास्टर त्यो युजुअली टर्मिनोलोजी हो, त्यो युज हुन्छ उता यूपी बिहारतिर। अब बेसिकली प्लास्टर एप्लिकेशन को त बेस्ट प्लास्टर इज 3/4 अफ द लिम्ब को स्ल्याब जुन हुन्छ त्यो हो बेस्ट।
इट इज एज स्ट्रङ एज एनी कास्ट, बट त्यसमा कास्टको जुन कम्प्लिकेसन्स छ त्यो हुँदैन। त्यही भएर अहिले हामीले ऊ जुन भनौँ न योको भिडियो हेऱ्यो भने त्यसमा जेनरली के हुन्छ, दुईटा लगाउँछ न, त्यो हो कच्चा प्लास्टर पक्का प्लास्टरको। जेनरली एउटा जुन हुन्छ स्ल्याब लगाएर इनिसियली इमिडिएटली स्ल्याब लगाए, त्यसपछि द्याट इज कन्भर्टेड इन्टु अ फुल कास्ट आफ्टर स्वेलिङ सेटल भएपछि। त सुरुकोलाई भन्छ कच्चा प्लास्टर, पछिकोलाई भन्छ पक्का प्लास्टर। तर भनौँ न पेरिफेरीमा या जसले गर्ने हो भने दे सुड अलवेज, उहाँहरूले प्यारामेडिक्सहरूले फिल्डमा गाउँघरमा हेर्ने बेलामा सबभन्दा राम्रो हुन्छ प्रपर स्ल्याब लगाएको राम्रो। हाम्रो लोकल टर्मिनोलोजी कास्ट भन्दा कम्प्लिकेसन्स हुँदैन, त्यो फाइदा। एकदम सही कुरा हो। 3/4 प्लास्टर इज इक्वली गुड, भेरी गुड। त्यसैले कम्प्लिकेसन हुँदैन, राम्रो हुन्छ। अब सिन्चरले भनेको एकदम सही कुरा हो। यस्तै यही पुरा मेसेज जानुपर्छ। 3/4 प्लास्टर लगाउने, पुरै इन्सर्कलिङ प्लास्टर सकेसम्म नलगाउने। थ्याङ्क यू सर। सर एउटा क्वेसन आएको छ यहाँ मिस्टर रामपुकार महतोजीबाट। 2 इयर्सको बच्चा छ, उसको बेडबाट झरेर बिचमा फ्युमर फ्र्याक्चर छ, भन्नाले साफ्टको फ्युमर फ्र्याक्चर छ। सो हाउ क्यान वी म्यानेज दिस केस भनेर सोध्नु भएको छ। उहाँको के विचार छ, उहाँको आवाज सुनौ न। मिस्टर रामपुकार महतोजी आवाज आउन। रामपुकारजी तपाईँ बोल्नुहोस्, तपाईँको के विचार छ? सर म सप्तऋषि हस्पिटलबाट बोलिरहेको छु है। म यहाँको यस्तै प्यारामेडिक छु सर। एउटा मानव एउटा 2 वर्षको बच्चा बेडबाट लडेर त्यसको फ्युमर फ्र्याक्चर छ होइन, त्यो केसलाई कसरी म्यानेज गर्ने सर? तपाईँ कसरी गरिरहनु भएको छ अहिले? अहिले त पुरा गरेर सर अब त्यो स्ल्याब लगाएर अब हामी म्यानेज गरिरहेको छौँ। त्यसपछि माथिको आफ्नो कन्सल्टेन्टबाट रेफर गरिदिन्छ सही छ। अब सुभाषले जवाब दिनु पर्यो। जेनरली 2 वर्षको बच्चाको चाहिँ हामी अलि दिन ट्र्याक्सनमा राख्छौँ टिल स्वेलिङ सबसाइड्स। स्किन ट्र्याक्सनमा राखेर अनि स्वेलिङ कम भइसकेपछि स्पाइका राखेर हामी ट्रिट गर्छौँ त्यसलाई चाहिँ। हिप स्पाइका राखेर। हिप स्पाइका भनेको चाहिँ प्लास्टर हो एक किसिमको, जुन खुट्टा भाँचिएको छ त्यसको पुरा खुट्टा भाग लिन्छौँ र नाभिभन्दा मुनिको भाग लिन्छौँ र अर्को नभाँचिएको खुट्टाको चाहिँ घुँडाभन्दा माथिसम्म जान्छ हामी। हिप स्पाइका भन्छौँ त्यसलाई। त्यो किसिमको प्लास्टर नै हो। ग्यालोज ट्र्याक्सन पनि युज गर्न मिल्छ होला हैन? हो, तर म चाहिँ युज गर्दिनँ यहाँ आफ्नो उमा चाहिँ। त्यो चाहिँ हेर्नलाई अलिक गाह्रो हुन्छ भने म चाहिँ युज गर्दिनँ यहाँ। ओके, अरूको के फरक ओपिनियन छ कि सरहरूको? सरहरूले ग्यालोज युज गर्नुहुन्छ कि सासरले ग्यालोज युज गर्नुहुन्छ कि? होइन, ग्यालोजी म कहिले पनि युज गर्दिनँ। दुईटा अप्सन मात्रै हो। एउटा त मेरो प्र्याक्टिसमा प्लास्टर ट्र्याक्सन लगाउने। अब दुईटा बाटो छ। ट्र्याक्सन लगाएर प्लास्टर पनि 1-2 हप्तापछि अलि स्टिकी भयो भने, स्वेलिङ सबसाइड गर्यो भने हिप स्पाइका लगाइदिने। अर्को अप्सन के छ भने मेरो चोइसमा के हुन्छ भने थोमस स्प्लिन्ट मेजर गरेर बनाउने अनि त्यही थोमस स्प्लिन्टमा ट्र्याक्सन दिने अनि थोमस स्प्लिन्टमा 3 to 4 विक्समा चाहिने त्यो भइहाल्छ। अनि जब बच्चाले चाहिने त्यो थोमस स्प्लिन्ट खुट्टाले उचाल्छ, यसको मतलब स्ट्रङ एनफ भइहाल्यो भने, जुटिसक्यो भने हामी थोमस स्प्लिन्ट निकालिदिन्छौँ। युजुअली अलिकता ओभरराइडिङ पनि एक्सेप्टेबल हुन्छ। अलिकता तर गोरा सोझो हुनु पर्यो, बटारिएको नहोस्। यति भयो भने 2-5 वर्षभन्दा मुनिको बच्चालाई खासै प्रब्लम आउँदैन। थ्याङ्क यू सर। अरू केही ओपिनियन छ कि कसैको हजुरहरूको यो बच्चाको लागि? ओके, अरू क्वेसन अब कसैको पार्टिसिपेन्टहरूबाट केही क्वेसन छ कि छैन? अब
सिंह सरले के भनिराख्नु भएको छ, माइक अनम्युट गर्नु सर। सर हजुरको माइक अनम्युट छैन। अब म त हाम्रो प्र्याक्टिसमा 2 इयर्स चाइल्ड नो प्रब्लम, जुन सासरले भन्नुभयो रोटेसन एउटा करेक्ट गरेर प्राइमरी स्पाइकका लगाइदियो भने एक्सिलेन्ट ट्रिटमेन्ट हुन्छ, डेफिनेटिभ हुन्छ, प्रब्लमै हुँदैन। ग्यालोज ट्र्याक्सन लगाउने हो या थमस स्प्लिन्टमा राख्ने हो भने यु हेभ टु एडमिट द पेसेन्ट, अब्जर्भेसनमा राखेर गर्नुपर्छ। अदरवाइज न त प्राइमरी स्पाइकका 2 इयर्स चाइल्ड एब्सोल्युटली नो प्रब्लम। यस, थ्याङ्क यू सर। अरू कसैको केही छ? केही क्वेसन छ पार्टिसिपेन्टहरूबाट? छैन भने अब यसलाई लक्ष्मण तिमी छौ? टाइम हाम्रो कति छ? टाइम ठ्याक्कै सकिने बेला हो सर, 1 मिनट बाँकी छ। त्यही पनि लास्टमा पार्टिसिपेन्टहरूलाई एकचोटि फेरि केही घटाउने, खास गरी पार्टिसिपेन्टहरूबाट केही क्वेसन छ? प्यारामेडिक साथीहरू या केही कमेन्ट छ भन्नु होइन, भन्नुभयो हुन्छ। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो, के भयो, केही समस्या भयो? म मनोज सप्तऋषिबाट। सुन्नु सर, मतलब बच्चा भर्खर जन्मेछ होइन, जन्मँदै सिमानो नर्सहरूले तान्दाखेरि हुमरस फ्र्याक्चर भइसक्यो, दुईटै हातको कुनै एउटा हातमा हुमरस फ्र्याक्चर भइसक्यो होइन। त्यसको हामी चाहिँ के म्यानेज गर्दा राम्रो हुन्छ? न्यू बर्नमा ह्युमरस फ्र्याक्चर, बर्थ इन्जुरी। सर हजुरको आउनु पर्यो ओपिनियन। मेरो ओपिनियन म त प्रायः आर्म चेस्ट ब्यान्डेज लगाइदिन्छु र बच्चा जब हात चलाउन थाल्छ तब यो खोलिदिन्छु। युजुअली 10 देखि 15 दिनमा बच्चाले हात चलाउन थालिहाल्छ। जब हात चलाउन थाल्यो तब बुझ्नुस् कि यो जुटिसक्यो। न्यू बर्नमा 2 हप्ता पनि लाग्दैन। त्यसैले जुन दिन बच्चा हात चलाउन थाल्छ यसरी आर्म चेस्ट ब्यान्डेज लगाउने, अनि आर्म चेस्ट ब्यान्डेज लगाइदिएर स्ट्रेट भइहाल्छ। अनि अलि हात चलाउन थाल्यो भने 2 हप्तामा खोलिदिनु। आर्म ब्यान्डेज लगाउँदा हल्का ट्र्याक्सन दिनु कि त्यसै जस्तै त्यस्तै छोड्नु? न, केही ट्र्याक्सनहरु दिनु पर्दैन। यो आफै आफ ठाउँमा हुन्छ। अलिकति ओभरराइडिङ भए पनि केही फरक पर्दैन, त्यो जुटिहाल्छ। हुन्छ सर। धेरै मेहनत गर्नु पर्दैन त्यसलाई ह्युमरसमा। मानौ सर त्यसैकै बच्चाको हैन, तान्दाखेरि सर्भाइकलमा मानौ नेकमा के अप्ठ्यारो भयो भने, नेक अप्ठ्यारो भने त हामीले के गर्ने? त्यो त तपाईको विशेषज्ञसँग सल्लाह लिनुपर्छ। ब्रेकियल प्लेक्सस इन्जुरी हुन सक्छ। त्यसको लागि न्युरोसर्जनहरुसँग कुरा गर्ने, ब्रेकियल प्लेक्सस इन्जुरीका एक्सपर्टहरुसँग राय लिने, के गर्नुपर्छ भनेर हामीले त्यसै अन्दाजमा चाहिँ नि त्यसको इलाज गर्न हुँदैन। थ्यांक यू सर, थ्यांक यू सर। थ्यांक यू। अरु के क्वेशन कसैको या कसैबाट फिडब्याक पनि हाम्रो फ्याकल्टी या हाम्रो जति पनि यो एलायन्सको मेम्बर्सहरु हुनुहुन्छ उहाँले सबैले कसैले पनि कमेन्ट गर्न सक्नुहुन्छ या कुनै फिडब्याक दिन सक्नुहुन्छ। कसैले केही बोलिराख्नु भएको छैन। मलाई एउटा कल चलिरहेछ कि जुम चलाउन गाह्रो भइरहेछ मलाई। अनम्युट कसरी गर्ने, म्युट कसरी गर्ने, त्यही एउटा कुरा। र यसको प्रचार प्रसार चाहिँ भइरहेको छैन त्यो भन्दै थियो। मैले ठिकै छ, हामी यो नोट लिन्छौँ र चलाउने कुरा जहाँसम्म छ त्यो चाहिँ जुम एप चाहिँ चलाइराख्नुहोस्। एप डाउनलोड गर्नुहोस्। अहिले एनाउन्स गरिदिनुहोस् कि जुम डाउनलोड गरेर राख्ने, अनि डाउनलोड पछि राम्रो सुनिन्छ, कन्ट्रोलहरु आउँछ। हजुर, अर्को चाहिँ भन्नेको कुरा त्यो हो। यो हरेक चोटि त हामीले अब एड गर्दाखेरि जुम कसरी चलाउने भन्ने डाउनलोड गरेर मोबाइलमा राख्नुस्। मैले जुन सुरुमा सजेस्ट गरेको न कि सुबिन सुधांशुसँग प्यारामेडिक्सहरुको लिस्ट छ, जुन जुम डाउनलोड गरे भने एभ्रीवन विल ह्याभ एउटा उसको आईडी नम्बर हुन्छ। त्यसपछि हामीलाई स्योर हुन्छ कि यो पर्सन आइरहेछ। अदरवाइज न त के हुन्छ, त्यो
एन्ट्री पनि दिने त कसरी दिने? अब अहिले भनौँ न फेसबुकमा राखे भने त एभ्रीवन विल बी एन्ट्री। कसरी आइडेन्टिफाई गर्ने कि को हो को होइन? हाम्रो टार्गेट ग्रुप हो कि आम पब्लिकले सिनेमा हेरिरहेको? त्यो भएर मैले भने जुन अब त्यो जुन डाउनलोड गरेको छ भने उसको डेडिकेसन पनि देखिन्छ न कि ही इज इन्ट्रेस्टेड। एक्ज्याक्टली। त्यसपछि उसको सबैको आइडी हुन्छ एउटा। अथवा यो गर्न सकिन्छ के पहिला सुरु हुनुभन्दा कम्तीमा पनि एक दिन पहिलासम्म तपाईँ रजिस्टर गर्नुहोस्, आफ्नो टेलिफोन नम्बर नाम ठेगाना पठाउनुहोस्, तब मात्रै हामी लिङ्क पठाउँछौँ। हजुर सर नमस्ते। नमस्ते, भन्नुहोस्। हजुर मेरो एउटा प्रश्न थियो। अस्ति मैले क्याल्कुलस सरले सुभाष सरले भन्नुभएको थियो नि अघि क्याल्कुलस फ्र्याक्चर भनेर, क्यालस भनेर त्यो अस्ति नै मेरो हल्का फ्र्याक्चर थियो अनि त्यसको त्यो ब्यान्डेजहरू गरेर 1 महिना पुगिसक्यो सर, तै पनि हल्का दुखिरहेको हुन्छ। के फ्र्याक्चर थियो भन्नुभयो? क्याल्केनियम, कुर्कुच्चाको हड्डीको फ्र्याक्चर? हजुर हजुर, त्यो बदमास हड्डीमा अन्तर्गत आउँछ नि यो क्यालस। मैले बुझिनँ हजुरको कुरा। भन्नाले क्याल्केनियमको फ्र्याक्चर भन्नुभयो होइन? कुर्कुच्चाको हड्डीको फ्र्याक्चर, हिलको हड्डीको फ्र्याक्चर। हजुर। कति भयो त्यो अहिले भएको? 1 महिनाभन्दा बढी भइसक्यो सर। त्यो त कम्तीमा 2-3 महिना त लाग्छ होइन? तपाईँलाई पुरै टेकेर हिँड्न नै 2 महिना जति लाग्छ त्यसमा। अब त्यो कस्तो किसिमको थियो भनेर तपाईँ एक्सरे हेरेर मात्रै भन्न सकिन्छ, इन्ट्रा आर्टिकुलर एक्स्ट्रा आर्टिकुलर। तर त्यसमा प्रब्लम के हो भने एकदम साधारण किसिमको फ्र्याक्चर हो भने 2-3 महिनापछि पेन पनि कम भएर जान्छ, स्वेलिङ कम हुन अझै 2-3 महिना बढी लाग्ला, तर त्यसपछि केही प्रब्लम हुँदैन। तर यदि इन्ट्रा आर्टिकुलर भनेको जोर्नीभित्र गएको फ्र्याक्चर हो भने चाहिँ त्यसलाई अलि समय बढी लाग्छ र निको हुन पनि त्यो पछि गएर त्यसले दुखाइ दिने सम्भावना बढी हुन्छ। भन्नाले जोर्नी चाहिँ बिग्रिँदै जाने सम्भावना बढी हुन्छ। पछि त्यस्तो समस्या भयो भने त्यो चाहिँ त्यो फेरि पर्सनली नै कसै अर्थोपेडिक सर्जनले नै देखाउनु पर्ने हुन्छ। त्यही कारणले फेरि त्यो रोक्दा नि त्यो खुट्टा हल्का त्यस्तो भइरहेको हुन्छ कि हल्का दुखिरहेको हुन्छ। त्यो त हजुरको 1 महिना मात्रै भएको छ, अझै टाइम छ। 1 महिना भइसक्यो प्लास्टर काटेको। प्लास्टर कति लाउनु भयो? प्लास्टर जति 28 दिन राखेको मैले। ए ठिकै छ, 2 महिना मात्रै भएको छ, त्यस्तो फरक पर्दैन। अझै केही अलिअलि दुखाइ हुन सक्छ, चिसोमा बढी दुखे जस्तो हुन सक्छ। हुँदैन साह्रो सर, हल्का मात्र दुखिरहेको। बरु तपाईँलाई धेरै दुखाइ छ भने त्यो कुर्कुच्चाको मुनि चाहिँ एउटा सफ्ट प्याडहरू राख्न सक्नुहुन्छ या स्पोर्ट्स सू मात्रै लाएर हिँड्ने गर्न सक्नुहुन्छ। त्यो एउटा सिलिकनको हिल प्याड भन्ने आउँछ, त्यो राखेर त्यो पनि युज गर्न सक्नुहुन्छ, त्यसले पनि दुखाइ कम गर्छ। हुन्छ सर, थ्याङ्क यू सर त्यसको लागि। हस्, थ्याङ्क यू। अरू केही क्वेसन छैन भने यो मिटिङ एन्ड गरौँ होला। अब मलाई के लाग्छ भने फिडब्याक चाहिँ सरले पनि भनिरहनु भएको छ, यहाँ सिंह सरले पनि मेलमा हाम्रो फ्याकल्टीहरूले जति पनि प्रेजेन्ट हुनुहुन्छ सबैले मेलमा फिडब्याक पठाइदिनु भयो भने त्यो अझै फ्रुटफुल हुन्थ्यो होला, एउटा कुरा। र अर्को कुरा चाहिँ नेक्स्टको लागि चाहिँ हामीले अलिक बढी नै एडभर्टिजमेन्ट गर्नुपर्ने जस्तो देखियो र जति पनि रेजिस्टर गर्नु पनि राम्रै कुरा हो। यो चाहिँ लक्ष्मण छ कि छैन सुनिरहेछ होला नि? रेजिस्टर जति पनि इमेलमा पठाएकोहरूलाई छ उनीहरूलाई रेजिस्टर नाम र नम्बर पठाएर या इमेल पठाएर या रेजिस्ट्रेसन गर्न चाहिँ कुनै तरिकाबाट रेजिस्टर चाहिँ गर्नु पर्यो। त्यो त रेजिस्ट्रेसनको लागि अब सुबिन सर र सुधान्जु सर चाहिँ मिलेर गर्नुहुन्छ भने ठिक हुन्छ सर। उहाँलाई चाहिँ लिस्ट तयार गरेर हैन त्यो अनुसार हामीले रेजिस्टर गर्ने अनि त्यसपछि लिंक पठाइदिने। हुन्छ, फिडब्याक चाहिँ सबैबाट पाऊँ, हाम्रो फ्याकल्टी स्पेशली हाम्रो फ्याकल्टीहरुबाट सबैबाट। हस्, थ्यांक यू। केही अरु छ भने लक्ष्मण एन्ड गरे हुन्छ अब। यसो म त लास्टमा गर्ने हो, तपाईहरु पहिला बाइ बाइ भन्दिनु। हस् ल, थ्यांक यू सो मच। हस्, थ्यांक यू प्यानेलिस्टलाई, फ्याकल्टीज र हाम्रो जुमको मार्फत जति पनि